हामी इटरी उपमहानगरपालिकाको प्राङ्गणमा छौँ। इटरी उपमहानगरपालिका चाहिँ प्रदेश नम्बर एकै केन्द्र भागमा रहेको उपमहानगरपालिका हो। यो उपमहानगरपालिका चाहिँ तीव्र सहरीकरण भइरहेको उपमहानगरपालिका समेतमा पर्दछ। उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीसँग उहाँको कुराहरू हामी सुन्नेछौँ। बाह्रको तथ्याङ्कले 182,000 जनसङ्ख्या देखाउँछ, तर अहिले हामीले अहिले त्यसो त हामीले यो नगर प्रोफाइल निर्माणको काम अन्तिम चरणमा पुगेको छ, त्यो आधिकारिक डाटा आउँदैछ। हाम्रो अनुमानमा अहिले 3,00,000 जनसङ्ख्या इटहरीमा रहेको छ। वर्षेनी 2,000 घर नक्सा पास हुन्छ, 2,000 घर निर्माण हुन्छ। यो तथ्याङ्कले के बताउँछ भने इटहरीमा बसाइसराईको चाप अत्याधिक छ। योभन्दा अगाडि इटहरी कुनै टाउन प्लानिङको साथ व्यवस्थित ढङ्गले सहरी विकासको कार्यक्रम अगाडि बढेको होइन। यो द्वन्द्वकालको बेलामा सुरक्षित गन्तव्य ठानेर इटहरीमा पहाडी जिल्लाहरूबाट मधेसका तराई मधेसका कतिपय के अरे जिल्लाहरूबाट पनि बसाइसराईको क्रम अत्याधिक रह्यो र यो जग्गा प्लटिङका काम गर्ने निजी क्षेत्रहरूले आफ्नै ढङ्गले प्लानिङ गरे, त्यो चाहिँ अब व्यवस्थित छैन। त्यसले गर्दाखेरि यहाँ अनेकौँ खालको समस्याहरू उत्पन्न भएको छ। भू उपयोग नीति पनि बेलैमा राज्यले ल्याउन सकेन, अब यसलाई व्यवस्थित गरेर जानुबाहेक अरू विकल्प छैन। अब घरघडेरीको काम गर्न अथवा भू उपयोग नीति सम्बन्धी कुन चाहिँ यो कृषियोग्य जमिन हो त्यो क्षेत्र निर्धारण गर्ने, कुन चाहिँ आवास क्षेत्र हो त्यसलाई निर्धारण गरेर यसलाई के अरे नियमन गर्न जरुरी छ। आज बसाइसराईको क्रमकै कारणले गर्दाखेरि इटहरी एउटा उदीमान सहरको रूपमा सहरीकरण हुँदैछ। यो निकै पछि घोषणा भएको नगरपालिका उपमहानगरपालिकाको रूपमा घोषणा भएको छ। यहाँको भौतिक संरचनाहरू पनि पछिल्लो कालमा आएर विकास भएको छ। जहाँ मिक्स सोसाइटी हुन्छ त्यहाँ अनेकौँ खालका विकास निर्माणका कामहरू पनि अगाडि बढेर छन्। जहाँ चाहिँ बसाइसराईको क्रम छैन त्यहाँको आदिवासी जनजातिहरू अझै पनि विकास निर्माणका स्तरहरू उनीहरूको जीवनशैलीहरू अब पछौटे खालको छ। तर अब सामाजिक समस्याको रूपमा चाहिँ अझै पनि बसाइसराई भएर आएका ती आप्रवासी र रैथानेहरूको बिचमा चाहिँ कता कता के छ भने एक खालको द्वन्द्व, त्यो खालको के अरे मानसिकता देखिन्छ। किन भन्दाखेरि त्यहाँका ती प्राकृतिक सम्पदाहरू, वन जङ्गलहरू, नदीनालाहरू, सार्वजनिक जग्गाहरू मिचिएका छन्। उनीहरूको यो हिजोको जुन सम्पदाहरू थिए ती सामाजिक सम्पदाहरू त्यसमाथि के अरे हस्तक्षेप हुने कहिलेकाहीँ त्यो खालका के अरे अन्तर्द्वन्द्वहरू पनि देखिन्छ। तर पनि हामी नेपालीहरू लामो समयदेखि विभिन्न जात जाति भाषाभाषीहरू विभिन्न धर्मावलम्बीका यो एकसाथ सामाजिक सद्भावको साथ बस्दै आएका छौँ। त्यसकारण हामी बिचको सद्भाव अझै के छ भने प्रगाढ र गहिरो बन्नुपर्छ भन्ने मलाई लाग्छ। यीदेखि नै सानातिना के अरे समस्याहरू द्वन्द्वहरू
लाई हामी सकारात्मक ढंगले समाधान गर्दै अगाडि बढ्न सक्छौं। अहिले संविधान त संघीय सरकारले राष्ट्रिय स्तरका योजनाहरू नीति कार्यक्रम बजेटमा समावेश गरेर अगाडि बढाउने अनि प्रदेश सरकारले पनि प्रदेश स्तरको योजनाहरू कार्यक्रमहरू आफ्नो नीति कार्यक्रममा समेट्ने स्थानीय तहको विकास निर्माण स्थानीय तहका योजनाहरू अगाडि बढाउनको लागि सङ्घीय सरकारबाट जुन यो सामान्यीकरण अनुदान र सशक्त अनुदान प्राप्त भइरहेको छ यो चाहिँ स्थानीय तहको भौतिक पूर्वाधार विकास निर्माणको लागि पर्याप्त होइन। जस्तै दृष्टान्तको रूपमा यहाँहरूलाई बताऊँ, हाम्रो इटहरीको कुल बजेट सङ्घीय सरकारबाट प्राप्त हुने 28 करोड सामान्यीकरण अनुदान र 14 करोड सशर्त अनुदान रहेको छ। कुल बजेट हाम्रो 1 अरब 50 करोड हाराहारीको हामीले बनाएका छौँ, जसमा 50 करोड जति मात्रै हामी भौतिक पूर्वाधार विकास निर्माणमा खर्च गर्न पाउँछौँ। यो पुँजीगत खर्च, चालु खर्च हाम्रो 1 अरब जति छ, भनेपछि 2/3 चालु खर्च, 1/3 मात्रै पुँजीगत खर्च हुँदो रहेछ। त्यसकारण पुँजीगत निर्माण भन्नाले विकास निर्माणको लागि यो पर्याप्त रकम होइन। अहिले जुन खालको सहरिया जीवनशैली विकास भएको छ त्यही अनुसारको विकासका स्तर जनस्तरबाट खोजेका छन्। हिजो कच्ची बाटाहरू थिए, ग्राभल मात्रै गर्दा पनि जनता रमाएका थिए, अहिले त्यो ग्राभलले मात्रै पुग्नेवाला छैन। कालो पत्रबाट अगाडि बढेर बाटामा टाइल ओछ्याउने स्तरमा अहिले हाम्रो इटहरी उपमहानगरपालिकाका जनताहरूको माग आइसकेको छ र हामी यो मागलाई हाम्रो सीमित साधन स्रोतलाई सहजै पुरा गर्न सक्ने स्थिति छैन। बजारमा एकातर्फ यो तहको र बाँकी रहेको 4 जुन गाउँहरू इटहरी उपमहानगरपालिकामा एकसाथ मिसिएर उपमहानगरपालिका घोषणा हो, त्यहाँ विकास निर्माणको स्तर साबिकको नगरपालिका र ती साबिकको गाउँ विकासको बिचमा फरक छ। ती कतिपय के अरे ती गाउँका बाटाहरू अझै इलामे धुलामे छन्। थुप्रै योजना परियोजनाहरूको डिपिआर तयार गरिसकेका छौँ, मास्टर प्लानहरू पनि के अरे बन्दैछन्, पिरियोडिक प्लान बनाउने क्रममा छौँ। हामीलाई यो 5 वर्षमा जुन खालको जनस्तरबाट विकास निर्माणको अपेक्षा छ, वार्षिक 1 अरब रुपियाँको जरुरी पर्छ। यो केही 1 करोड रुपियाँ सङ्घीय सरकारले अनुदान दिएर मात्रै हामीले चाहे जस्तो भौतिक पूर्वाधार निर्माण गर्न सक्ने अवस्था रहँदैन। अनि हामीसँग वेटल्यान्ड ताल तलैया छ, त्यसको संरक्षण र विकास गरेको खण्डमा यो कुनै एउटा स्थानीय तहको होइन, यो पूर्वकै एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ, जसले रोजगारीको सिर्जना पनि गर्न सक्छ, जसले राष्ट्रिय यो आय आर्जनमा समेत रोजगारीमा समेत टेवा पुर्याउँछ। त्यसका लागि 1 अरब बजेट चाहिन्छ। त्यसै गरी अहिले इटहरीको जनगणनालाई हेर्दाखेरि अहिलेको सडक सञ्जालले ठेक्दैन, त्यसकारण यसका लागि
अहिले नै जुन ट्राफिक समस्या देखिएको छ यो समाधानको लागि हामीले दीर्घकालीन रूपमा सोचेनौँ भने हामी समस्यामा पर्छौँ. त्यसो भएको हुँदाखेरि रिङ रोडको अवधारणा हामीले अगाडि बढाएका छौँ. यो आउटर रिङ रोड 40 किलोमिटरको छ, यसका लागि अरबौँ रुपियाँ चाहिन्छ र यसको लागि स्पष्ट कानुन र नीति पनि सङ्घीय सरकारले ल्याउन जरुरी छ र सङ्घीय सरकारले ल्याएको ऐन कानुनको मातहतमा रहेर स्थानीय तहले समेत कानुन बनाएर अगाडि बढ्नुपर्नेछ. किनभने 40 किलोमिटर आउटर रिङ रोड बनाउँदाखेरि हजारौँ हेक्टर जमिन हामीले अधिग्रहण गर्नुपर्ने हुन्छ. त्यो अधिग्रहण गर्दाखेरि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दाखेरि उनीहरूलाई क्षतिपूर्ति मुआवजा समेत दिनुपर्ने अवस्था आउँछ. यी भए हाम्रा भिठरीका गौरवपूर्ण योजनाहरू. त्यसै गरी पूर्वमा एउटा ठुलो सभा हलको जरुरी छ, हामीले त्यो सभा हलको लागि प्रस्ताव गरेका छौँ. त्यसै गरी सुक्खा बन्दरगाह भनेको यो कृषिजन्य उत्पादन आपूर्ति गर्ने सहज व्यवस्थाको लागि सुक्खा बन्दरगाहको व्यवस्थापन गर्न जरुरी छ. विभिन्न जात जाति भाषाभाषी का समुदायहरू यहाँ रहेको छ. ती विभिन्न जात जाति भाषाभाषीहरूको तीर्थिति इत्यादिलाई संरक्षण गर्नको लागि, विकास गर्नको लागि सङ्ग्रहालयको जरुरी छ. त्यसको लागि ठुलो खर्च चाहिन्छ. त्यसै गरी प्रत्येक वडामा पार्क चाहिन्छ, पार्क निर्माण गर्ने. अहिले हेर्दाखेरि सबैतिर जुन अनियन्त्रित ढङ्गले बस्ती विकास हुने के हुने एउटा सानो प्रकोप आउँदा पनि सुरक्षित गन्तव्य को समस्या हुने, त्यसका लागि खुल्ला क्षेत्रहरू चाहिने, पार्क निर्माण गर्नुपर्ने अवस्था छन्. सुविधा सम्पन्न अस्पताल यहाँ छैन. स्वास्थ्य उपचौकीलाई हामीले हाम्रो प्रयासबाट इटहरी अस्पतालको रूपमा यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ. अहिले पनि उपकरण, दक्ष जनशक्ति, डाक्टरहरूको अभाव छ. सुविधा सम्पन्न बिल्डिङ छैन, त्यस कारण सुविधा सम्पन्न अस्पताल निर्माण गर्न इटहरीमा अत्यन्त जरुरी छ. त्यसै गरी यहाँबाट जीवन उपयोगी शिक्षाका लागि राजधानी धाउनुपर्ने अवस्था छ. अहिले पनि इन्जिनियरिङ मेडिकल तर्फको पढाइ यहाँ सुरु हुन सकेको छैन. सरकारी स्तरबाट एउटा मात्रै कलेज छ जनता बहुमुखी, जहाँ मेडिकल तर्फ र इन्जिनियरिङ तर्फको पढाइ हुँदैन. इन्जिनियरिङ र मेडिकल तर्फको पढाइ पनि त्यो यो के अरे डिप्लोमा त मात्रै छ, त्योभन्दा माथिल्लो तहको पढाइ यहाँ सुरु हुन सकेको छैन. त्यसकारण सरकारी स्तरबाटै ती प्राविधिक तर्फका कलेजहरू, विश्वविद्यालयहरू स्थापना गर्न जरुरी छ. यहाँ बस पार्कको हाम्रो व्यवस्थापन गर्न उति नै जरुरी छ. यहाँ जुन जनसङ्ख्याकै कारणले जुन सवारीको चापहरू बढिरहेको छ, यो व्यवस्थापन गर्नको लागि एउटा अत्याधुनिक बस पार्कको पनि जरुरी छ. अहिले हाम्रो 2 बिघामा सीमित रहेको, जेने तेने चलिरहेको बस पार्क छ, यसले चाहिँ निकै अप्ठ्यारो बनाइरहेको छ.